नमस्कार सबैजनालाई क्यामस नेपालको ब्लग टुबेमा तपाईँलाई स्वागत छ. आज पनि भिन्नै खालको भिडियो लिएर उपस्थित भइसकेको छु. आजको क्यामरामा चाहिँ मसँग चाहिँ क्यानोनको एम फिफ्टी रहेको छ, जुन चाहिँ बक्स प्याक नै आउँछ है. यो युज चाहिँ तपाईँको एक महिना मात्रै गरेको क्यामरा हो होइन. कन्डिसन वाइज सबै ब्रान्ड न्यू जस्तो छ यो क्यामराको चाहिँ. मैले चाहिँ क्यामराहरूको बारेमा चाहिँ मैले टन्नै एउटै भिडियोमा तपाईँको 10-20 क्यामरा देखाएर होइन लेन्सहरू देखाएर भिडियो बनाउने गर्थेँ. त्यो भएर ग्याजङ गुजुङ भइरहेको थियो, 35 मिनटको होइन 30 मिनटको भइरहेको थियो. अब चाहिँ मैले के सोच गरिरहेको छु भने एउटै भिडियो तपाईँको एउटै क्यामरामा एउटै भिडियो फुल रिभ्यू क्वालिटी टेस्ट फोटोग्राफी टेस्ट भिडियोग्राफी टेस्ट मजाले गरेर देखाइदिनुवाला छु. अब चाहिँ अब यो भिडियोमा पनि एम फिफ्टीको चाहिँ फुल रिभ्यू दिनेवाला छु, जुन चाहिँ सेकेन्ड ह्यान्ड कस्तो कन्डिसनमा छ र क्यामरा किन्दाखेरि के कुरा चेक गर्नुपर्छ होइन, के कुरा हामीले ध्यान दिनुपर्छ, के कुरा बिग्रियो भने चाहिँ कति खर्च लाग्छ, त्यसको बारेमा चाहिँ मैले फुल्ली यो भिडियोमा चाहिँ भन्नेवाला छु. सो एम फिफ्टीको चाहिँ मलाई चाहिँ यो पर्सनली चाहिँ भिडियोग्राफीलाई एकदमै बवाल लाग्छ होइन, तर फोटोग्राफीकोलाई पनि बवालै छ, तर बेस्ट चाहिँ मलाई भिडियोग्राफीलाई लाग्छ, जुन ड्युअल अटोफोकस सिस्टम जुन चाहिँ 200D फिचरको साथमा मिररलेसमा छ क्या जुन यो एम फिफ्टी चाहिँ. सो ढिलो नगरी यसको रिभ्यू भिडियो सुरु गरौँ है त. क्यानोनको एम फिफ्टी चाहिँ एउटा मिररलेस क्यामरा हो, जुन लेटेस्ट मोडल 2018 मोडल हो. यो चाहिँ डिजिक्स 8 प्रोसेसर 24.1 मेगापिक्सलवाला क्यामरा हो यो चाहिँ होइन. यसमा चाहिँ तपाईँको 15-45 लेन्स आउँछ, जुन चाहिँ एसटिएमवाला हुन्छ. र यसमा चाहिँ कन्फ्युज नहुनलाई यो चाहिँ मिररलेस क्यामरा हो है. यो मिररलेस क्यामरा तपाईँको डिएसएलआर र तपाईँको मिररलेसमा चाहिँ तपाईँको अलिकति धेरै डिफ्रेन्स हुन्छ होइन. लेन्स पनि तपाईँको डिएसएलआरको लेन्स चाहिँ तपाईँको मिररलेसमा लाग्दैन, मिररलेसको लेन्स चाहिँ तपाईँको डिएसएलआरमा लाग्दैन. यदि तपाईँसँग डिएसएलआरको लेन्स छ, तपाईँ मिररलेसमा जान चाहनुहुन्छ भने तपाईँले छुट्टै एउटा एडाप्टर लिनुपर्ने हुन्छ, जुन चाहिँ EFM2 तपाईँको EFSमा जानको लागि चाहिँ छुट्टै एउटा तपाईँको एडाप्टर हुन्छ, जुन मसँग पनि छ होइन, ब्रान्ड न्यू नै छ मसँग. त्यो युज गरेर तपाईँले युज गर्न सक्नुहुन्छ. यसमा चाहिँ तपाईँको 15-45 लेन्स आउँछ, एसटिएमवाला भर्जनको लेन्स आउँछ होइन, जसमा तपाईँको साइलेन्ट सुटिङ मोड हुन्छ, जुन चाहिँ हाम्रो नन एसटिएममा चाहिँ तपाईँको फोकस तपाईँको गर्दाखेरि चाहिँ तपाईँको आवाज आउने हुन्छ भने तपाईँको एसटिएममा चाहिँ तपाईँको साइलेन्ट सुटिङ मोड हुन्छ होइन. त्यो भएपछि तपाईँको यसमा काम गर्न एकदमै सजिलो छ, चलाउन एकदमै सजिलो छ होइन. यसलाई अब हामी अन गरेर हेरौँ, अन स्विच हेर्न सक्नुहुन्छ. अन गरिदिएपछि अन भयो होइन. अन भएपछि अब हामी चाहिँ अब मोड चाहिँ तपाईँको अटोमै छ है. अब हामीले अटोमा खिच्ने हो कि होइन, एपिचर प्रायोरिटी मोडमा खिच्ने हो कि होइन, डायल हेर्न सक्नुहुन्छ. डायलमा तपाईँको सबै सेटिङहरू देखाइरहेछ, भिडियो मोड, सटर प्रायोरिटी मोड, एपिचर प्रायोरिटी मोड होइन, प्रोट्रेटदेखि लिएर तपाईँको सबै कुरा यहीँ तपाईँको ऊ छ. तर हामीले युज गर्ने भनेको तपाईँको कि चाहिँ अब युजै गर्न आउँदैन भने अटोमै होइन, युज गर्न आउँछ भने चाहिँ तपाईँको डाइरेक्ट म्यानुअलमै होइन. अब यसरी नै हो तपाईँको काम गर्ने, एकदमै सजिलो छ काम गर्न, त्यति गाह्रो छैन है क्यामरा युज गर्नलाई चाहिँ. अब आउँदै आउँदैन भने अटोमै खिच्नुहोस् होइन. अब यदि आउँछ भने चाहिँ बिस्तारै सिक्न चाहनुहुन्छ भने म यसमा चाहिँ तपाईँको भिडियोको अन्तमा म्यानुअल सेटिङ चाहिँ कसरी हामीले मिलाउन सिक्ने होइन, त्यो पनि म तपाईँलाई चाहिँ थोरै भयो भने एउटा आइडिया दिन्छु होइन. अहिले चाहिँ हामी चाहिँ भिडियोभित्र नै यसको स्पेसिफिकेसन सबै कुरा म भनिदिन्छु र मैले चाहिँ यसको भिडियो टेस्टदेखि लिएर यसको फोटोग्राफी टेस्टदेखि लिएर सबै गरेर म तपाईँलाई देखाउनेवाला छु होइन. र यसमा चाहिँ वाइफाई दिएको छ, जसमा तपाईँको क्यामराको वाइफाईले गर्दाखेरि तपाईँको फाइल फोटोहरू चाहिँ तपाईँले इजिली मोबाइलमा ट्रान्सफर गर्न सक्नुहुन्छ. तपाईँलाई ल्यापटप बोकेर हिँड्नु पर्दैन. जब तपाईँ घुम्न जाँदै हुनुहुन्छ भने तपाईँलाई फेसबुकमा पोस्ट गरिहाल्नु पऱ्यो भने तपाईँले फाइल फोटो भिडियोहरू चाहिँ तपाईँले इजिली मोबाइलमा ट्रान्सफर गर्न सक्नुहुन्छ क्यामराको वाइफाईले गर्दाखेरि, जुन एकदमै फास्ट छ. फाइल फोटोहरू ट्रान्सफर गर्न एकदमै सजिलो छ, फास्ट पनि छ अरू क्यामरा हेरेर होइन. यो क्यामरामा चाहिँ तपाईँको फ्लिप स्क्रिन छ, टच स्क्रिन छ, ड्युअल अटोफोकस सिस्टम छ. तपाईँलाई सिम्पल वेमा भन्नुपर्दाखेरि चाहिँ क्यानोनको 200Dमा जति फिचर छ नि, त्यसको फिचर सबै तपाईँको एम फिफ्टीमा मिररलेसको साथमा, त्यहीमाथि तपाईँको यसमा धेरै कुरा अपडेट भएर आएको छ होइन एम फिफ्टीमा चाहिँ. तर 200Dको चाहिँ टोटल्ली सबै कुरा छ र तपाईँको यसमा चाहिँ तपाईँको एम फिफ्टीमा चाहिँ अझै धेरै कुरा थपिएको छ क्या. 200Dमा त जुन हामीले 200Dमा हामीले सबै काम गर्न सकिन्छ नि, मैले हिजोको भिडियोमा मैले बनाएको थिएँ 200Dमा हामीले सबै टाइपको काम गर्न सकिन्छ भनेर मैले बनाएको थिएँ नि. 200Dमा तपाईँको
डिटरको सिस्टम छ टच स्क्रिन छ हैन तपाईको हरेक कुराहरु चाहिँ तपाईको यसमा पनि तपाईको सेम टु सेम जस्तो छ तर यसमा धेरै कुरा थपिएको छ जस्तै यसमा 4K दिएको छ हैन र यसको फ्ल्यास चाहिँ युज गर्न एकदमै सजिलो छ डाइरेक्ट तपाईको हातले टप अप गर्न सक्नुहुन्छ जुन सुकै तपाईको प्रायोरिटी मोडमा चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ आफ्नो क्राइटेरिया अनुसार आफुलाई काम अनुसार तपाईले मजाले युज गर्न सक्नुहुन्छ एकदमै सजिलो छ सो गाइस म चाहिँ अहिले पशुपति आएको छु हैन यही क्यामेराको भिडियो बनाउनको लागि भनेर सो यसको क्वालिटी टेस्ट गर्दै छु भिडियोग्राफी गरेर हैन मनै दर्शन नगरेको नि म लगभग भयो एक वर्ष पुरा भइसक्यो हैन पहिला म यही बस्थे काठमाडौँ बस्थे अनि पहिला चाहिँ आइराख थिए म अहिले चाहिँ एकदमै आउन छोडिसके त्यही भएर चाहिँ म अहिले मन्दिरमै छु पशुपतिनाथ मन्दिरमै छु है अब भित्रपट्टि चाहिँ क्यामेरा लिएर जान पाइँदैन हैन तर म बाहिर बाहिर चाहिँ पहिला चाहिँ यो M50 को चाहिँ क्वालिटी टेस्ट गर्नको लागि चाहिँ मैले चाहिँ यो बाहिरतिर यो पार्कहरुमा हैन बाहिरतिर तपाईको यो ठाउँहरुमा चाहिँ मैले भिडियो बनाउँदै छु हेरौँ कस्तो हुन्छ है हतार हतारमै छु तर म आजको दिनमा चाहिँ मैले मसँग 200D मार्क टू पनि छ M50 पनि छ M50 को चाहिँ म यहाँ तलपट्टि जुन मन्दिरको भागतिर चाहिँ मैले भिडियो बनाउँछु भने मन्दिरभन्दा माथि चाहिँ मैले चाहिँ यो हाम्रो 200D मार्क टूको रिभ्यू भिडियो बनाउँछु होइन दुइटै क्यामेरा मसँग यहाँ ब्यागमै छ होइन देख्न सक्नुहुन्छ है ट्राइपोडसँग म लिएर आएको छु मैले क्यामेरा राख्नलाई चाहिँ यो ब्याग युज गर्छु जसमा ट्राइपोडदेखि लिएर सबै कुरा हटाउँछ होइन हेरौँ यहाँ के छ है त यसमा मोनोपोड छ र 250D छ जुनलाई तपाईँको 200D मार्क टू पनि भनिन्छ यो दुइटै क्यामेराको चाहिँ मैले भिडियो बनाउनलाई चाहिँ आज चाहिँ पशुपतिनाथ आएको हो होइन हेर्न सक्नुहुन्छ यहाँ 250D पनि छ हातले देखाइदिउँ है त हेर्न सक्नुहुन्छ 250Dबाट भिडियो सुट गर्नलाई पनि मैले लिएर आएको छु यो माथिपट्टि चाहिँ यो 250D लेखिन्छौँ 250Dको छुट्टै भिडियो राखिदिन्छु छुट्टै अर्कै तपाईँको 250Dको रिभ्यूमा M50को रिभ्यूमा चाहिँ भोलिको भिडियोमा चाहिँ यो सबै रिभिल हुन्छ होइन सो यसको क्वालिटी टेस्ट हेरौँ होइन कस्तो छ यसको क्वालिटी केही प्रब्लम छ भने म यसको यो प्रब्लम छ भने भनिदिन्छु होइन सो सुट गरौँ है त
आई फोकस चाहिँ तपाईँको पोर्ट्रेट फोटोग्राफीमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन. आई फोकस यसमा थपिएको छ होइन. यो क्यामरामा चाहिँ तपाईँको 200Dको सबै कुरा इन्क्लुड छ. त्योमाथि तपाईँको यसको फङ्सनहरूदेखि लिएर धेरै कुरा तपाईँको नेक्स्ट लेभलको छ होइन. 200D भन्दा नेक्स्ट लेभलको छ. तर 200Dको सबै फिचर चाहिँ यसमा दिएको छ र यसमा चाहिँ तपाईँको 4K एयर भएर आएको छ होइन. आइएसओ यसमा चाहिँ तपाईँको 100 to 25,600 तपाईँले बढाउनु घटाउन सक्नुहुन्छ. लो लाइटमा चाहिँ तपाईँले आइएसओ तपाईँले आफूले बुस्ट गर्न सक्नुहुन्छ आफ्नो क्राइटेरिया अनुसार. र म भन्छु चाहिँ तपाईँको आइएसओ 200 टाइममा चाहिँ एकदमै कमै खेलाउनुहोस्. 100-200 भन्दा धेरै नखेलाउनुहोस् होइन. अब रातिको टाइममा त तपाईँको लाइट अब सकभर तपाईँले चाहिँ फ्ल्यासहरूदेखि लिएर तपाईँको यो भिडियो लाइटहरूदेखि लिएर तपाईँले जोड्न एकदमै जरुरी छ. फोटोग्राफी भनेको तपाईँको एकदमै इम्पोर्टेन्ट भनेको लाइट हो कि. तपाईँको आइएसओ धेरै युज गर्नुभयो भने तपाईँको धेरै तपाईँको नोइज धेरै आउँछ होइन. जुम गरेर हेर्दाखेरि चाहिँ तपाईँको क्लियरिटी हुँदैन. त्यही भएर आइएसओ चाहिँ धेरै युज नगर्नुहोस् होइन. तपाईँले चाहिँ नेचुरल लाइटमा खिच्नुहोस् या तपाईँको नाइट टाइममा छ भने तपाईँले चाहिँ एउटा फोटोग्राफीको लागि चाहिँ तपाईँको जबसम्म तपाईँले लेन्सहरू ऊ गर्नुहुन्न तपाईँले चेन्ज गर्नुहुन्न होइन. तपाईँले किट लेन्स मात्रै युज गरिरहनु भयो भने क्यामराको क्वालिटी कति हदसम्म काम गर्छ तपाईँलाई थाहै हुँदैन है. तपाईँले बिस्तारै तपाईँ चाहिँ प्राइम लेन्सहरू युज गर्न थाल्नुहोस्. तपाईँ बिस्तारै तपाईँको यो जुम लेन्सहरू युज गर्न थाल्नुहोस् होइन. फ्ल्यासहरू युज गर्न थाल्नुहोस् बल्ल तपाईँको क्यामराको क्वालिटी चाहिँ कति हदसम्म काम गर्न सक्छ तपाईँलाई बल्ल थाहा हुन्छ. फोटोग्राफी भनेको लाइट नै हो क्या. टोटल्ली लाइट राम्रो छ भने फोटोग्राफी बवाल छ. लाइट राम्रो छैन भने खतम छ. त्यही भएर लाइट चाहिँ तपाईँले चाहिँ आफूले चाहिँ जुन फोटोग्राफी गर्दाखेरि इन्डोर फोटोग्राफी गर्दाखेरि चाहिँ तपाईँले अनिवार्य फ्ल्यास चाहिँ युज गर्नुहोला. किनकि आइएसओ धेरै बढाउनुपर्छ. त्यही माथि तपाईँको धेरै नोइज आउनु थाल्छ. त्यसपछि क्वालिटी राम्रो हुँदैन. त्यही भएर चाहिँ इन्डोर फोटोग्राफी गर्दै हुनुहुन्छ भने तपाईँले फ्ल्यास अनिवार्य युज गर्नुपर्छ. र एकदम प्रोफेसनल तरिकाले प्रो तरिकाले काम गर्न चाहनुहुन्छ भने आउटडोरमा चाहिँ तपाईँले फ्ल्यास युज गरेर बााउन्स गरेर होइन बााउन्स कार्डहरू किनेर तपाईँले राम्रो फोटोग्राफी गर्न सक्नुहुन्छ. तपाईँले जबसम्म लेन्सहरू थप्नुहुन्न तबसम्म तपाईँलाई क्वालिटीको बारेमा केही थाहा हुँदैन. जबसम्म तपाईँले लाइटहरू तपाईँले जोड्नुहुन्न तबसम्म थाहा हुँदैन. त्यही भएर तपाईँले काम सिक्नु भएकै छैन. तपाईँ सिधै महँगोवाला क्यामरा लिन्छु भनेर बसिरहनु भएको छ. महँगोवाला क्यामरा लिएर सिक्छु भनेर बस्नुभएको छ भने तपाईँको चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि सुरुमै महँगो क्यामरा लिएपछि तपाईँको अरू सामानहरू हामीले जोड्न सकिँदैन. जस्तै तपाईँको फ्ल्यासहरू होइन तपाईँको यो लेन्सहरू राम्रो लेन्सहरू होइन तिनीहरू जोड्न नसकेपछि फेरि सिक्नु पऱ्यो. सिकेर त्यो पैसा त जस्तै अब 300,000 रुपियाँ लगानी गर्दै हुनुहुन्छ भने तपाईँले त्यो सिकेर त्यो सिकिन्जेलसम्म तपाईँको कम्ती तपाईँको 3 महिना यतिकै लस भइसकेको हुन्छ होइन. 3 महिना लस भइसकेपछि फेरि सिक्नु पऱ्यो. सिकेपछि फेरि लेन्सहरू जोड्नु पऱ्यो. गर्दाखेरि तपाईँको झन् 5-6 लाखसम्म तपाईँको खर्च भइरहेको हुन्छ होइन. त्यही भएर चाहिँ जहिले पनि सस्तो क्यामराबाट युज गर्नुहोस्. सिक्नुहोस् होइन. लेन्सहरू थप्दै जानुहोस् होइन. त्यो सेकेन्ड ह्यान्डमा मजाले सेल हुन्छ क्या. सेकेन्ड ह्यान्ड लिँदा नि भयो नयाँ लिँदा नि भयो होइन. तपाईँको आफ्नो इच्छा अनुसारको कुरा हो होइन. तर सुरुमा चाहिँ स्टार्टिङ नै गर्न चाहनुहुन्छ भने यो फिल्डमा आउन चाहनुहुन्छ भने यो क्यामरा रिलेटेड चाहिँ तपाईँलाई चाहिँ पुरै ग्याजेटहरू चाहिएको छ भने सेकेन्ड ह्यान्डबाट स्टार्ट गर्दा पनि भयो. सेकेन्ड यो नयाँबाट स्टार्ट गर्दा पनि भयो. तर सुरुमै महँगो सामान चाहिँ नलिनुहोस् है. सुरुमै महँगो सामान लिनुभयो भने तपाईँले कहिले सिकेर कहिले त्यसको पैसा उठाउनुहुन्छ त्यो गाह्रो पर्न सक्छ तपाईँलाई. यदि तपाईँले 3 महिनासम्म सिक्नु भयो तपाईँले सिक्नै सक्नु भएन भने तपाईँको पैसा वेस्ट गएन होइन. तपाईँको मनै लागेन यो फिल्डमा तपाईँलाई आउन मनै लागेन. 1 महिना सिक्नु भयो तपाईँलाई मनै लागेन भने त्यो क्यामरा फेरि तपाईँले बेच्नु पऱ्यो. टाइममा बिक्री हुँदैन. टेन्सन छुट्टै ठाउँमा हुन्छ. त्यही भएर चाहिँ सुरुमै महँगो क्यामराबाट स्टार्ट नगर्नुहोस्. सस्तो क्यामराबाट स्टार्ट गर्नुहोस्. भोलि सामान धेरै जोड्नुहोस्. त्यसपछि त्यो सामान धेरै जोडेपछि सस्तो क्यामराबाट पनि राम्रो क्वालिटी निकाल्न सकिन्छ. त्यो राम्रो भनेर तपाईँको महँगो नै लिनुपर्छ भने छैन. तर तपाईँको आफ्नो चाहिँ क्रिएसन बढाउने हो. यो चाहिँ सिक्ने भन्ने कुरा चाहिँ तपाईँको बिस्तारै सिक्दै गइन्छ. यसरी भ्लग बनाउँदैछु मैले चाहिँ. हातमा मेरो मोबाइल छ र क्यामरा चाहिँ यसरी युज गरिरहेको छु मैले चाहिँ है पशुपतिनाथमा. यदि तपाईँ हाई सुटिङ गर्न चाहनुहुन्छ भने चाहिँ त्यो पर्पजको लागि चाहिँ 10 फ्रेम प्रसेकेन्डको स्पिडले फोटोग्राफी गर्न सक्नुहुन्छ. मतलब 1 सेकेन्डमा तपाईँले 10 फोटो खिच्न सक्नुहुन्छ. जुन चाहिँ एकदमै तपाईँको वेडिङ फोटोग्राफी स्पोर्ट फोटोग्राफी वाइल्ड लाइफ फोटोग्राफीहरूमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ. यसको फोटोग्राफी चाहिँ एकदमै तपाईँको वेल फोकस हुन्छ. बवाल काम गर्न सकिन्छ योबाट चाहिँ होइन. लो बजेटमा
सबै टाइपको काम गर्न सकिन्छ यो क्यामेरामा चाहिँ तपाईको ड्युअल अटोफोकस सिस्टम दिएको छ जसले गर्दा चाहिँ फोकस चाहिँ तपाईको स्ट्रगल हुँदैन जस्तै अब हाम्रो अरु क्यामेराहरु जुन चाहिँ 5D मार्क थियोहरु क्यामेराहरुमा चाहिँ तपाईको हाफ सटर प्रेस गर्नुपर्छ हैन हाफ सटर प्रेस गरेर फोकस गर्नुपर्छ यसमा चाहिँ तपाईको एकचोटी टच गर्दैपछि फोकस दिन्छ एकदमै सजिलो छ काम गर्नलाई हैन यो Canon M50 मा भिडियो शूटिंग तपाईको 4K भिडियो तपाईको 25 फ्रेम पर सेकेन्डले खिच्न सक्नुहुन्छ र फुल HD भिडियो चाहिँ तपाईले 60 फ्रेम पर सेकेन्डमा तपाईले खिच्न सक्नुहुन्छ भने HD भिडियो 120 फ्रेम पर सेकेन्डमा खिच्न सक्नुहुन्छ अब चाहिँ हामी क्यामेरा चेक गरौ हैन फ्ल्यास चेक गरौ पहिला चाहिँ अब फ्ल्यास फाल्छ फाल्दैन एकचोटी हेरौ हैन हेर्न सक्नुहुन्छ फ्ल्यास चाहिँ तपाईको फालिरा छ हैन फ्ल्यास फालिरा छ अब फ्ल्यास बिग्रियो भने तपाईको यतिकै तपाईको आफ्नो हजारमा यति खर्च हुन्छ फ्ल्यास चाहिँ अब तपाईको म सेकेन्ड ह्यान्डमा चाहिँ किन्दा खेरि हेर्ने कुराहरु के के छ हैन क्यामेरा चेक कसरी गर्ने हैन त्यो चाहिँ म तपाईलाई चाहिँ भनिदिन्छु अब फ्ल्यास फालिरा छ त्यसपछि यो फ्ल्यासको केही प्रब्लम छैन त्यसपछि तपाईको सेन्सरमा दाग छ भने यदि सेन्सरमा तपाईले कसरी चाहिँ जान्ने पल्टेर धुलो पस्यो भनेर आफूले यो कपडा कोचारेर आफूले सफा गर्दिन्छन् त्यो सफा गर्दा खै चाहिँ कोरियो भने तपाईको सेन्सर पुरै ड्यामेज हुन्छ कम्तीमा सेन्सर चेन्ज गर्दा खै कम्तीमा 22 देखि 25,000 लाग्छ है त्यो सेन्सरमा कोरिएको रहेछ भने या दाग रहेछ भने हैन त्यो टाइममा तपाईको सर्भिसिङ गरिरहेन भने 1 वर्ष भइसक्यो क्यामेरा किनेको 1 वर्षमा एकचोटी नि सर्भिसिङ गरे हैन 1 वर्ष पुगिसकेपछि नि सर्भिसिङ गरे हैन भने त्यो क्यामेराको तपाईको सेन्सरमा चाहिँ फंगस लागेको रहेछ भने हैन दागहरु आएर बसेको रहेछ भने सेन्सरमा धुलोहरु पसेको रहेछ भने धेरै जुम धुलोहरु जम्मा भएको रहेछ भने त्यो कालो दाग आएर बसेया हुन्छ त्यो धुलो पनि जाने त्यो सगाकता जाने हुन्छ कुनै नजाने हुन्छ धेरै समय देखिबाट त्यो धुलो आएर बसेको तर त्यो चाहिँ सफाइ गरेन भने त्यो सधैँ भरिको दाग बस्छ फोटो खिच्दा त्यो दाग चाहिँ हरेक फोटोमा त्यो दाग देखिन्छ त्यो दागले गर्दा पनि फोटो क्वालिटी अलिकति खराब हुन्छ है त्यस्तो दागहरु नजाने वाला लाग्छ कि जाने वाला दाग छ कि हेरिरहे हुन्छ है भखर लागो धुलो रहेछ नि सट्ट सफा गर्दा जान्छ सफा गर्ने हामीले सफा गर्न सकिदैन है तपाई जान्ने पर्छ आफूले रुमालले पुछ्दिन भने त्यो तपाईको सेन्सरै खराब हुन्छ है यो रिपेयरिङ सेन्टरमै लएर तपाईको उनीहरुको ड्रप हुन्छ ड्रप हालेर तपाईको उनीहरुले कमलो कपडाले सफा गर्दिन्छन् उनीहरुलाई थाहा छ सबै कुरा हामी जान्ने पल्टिनु पर्दैन त्यो भएर चाहिँ त्यो दाग रहेछ भने सेन्सरमा दाग रहेछ भने कसले कोच लुवा कोचारेर तपाईको सफा गर्दै गरेछ भने हैन त्यहाँ दाग बस्छ त्यो दाग बसेपछि कि सेन्सरै फेर्न पर्यो कि सफा गरेर भयो भने त भयो केही गर्न परेन हैन त्यो भएर चाहिँ यो दाग छ सेन्टर हेर्दिउँ हामीले चाहिँ दाग छैन यो क्यामेरामा चाहिँ देख्न सक्नुहुन्छ कुनै पनि तपाईको दागहरु आछैन यदि डिस्प्ले जान लाग्यो भने तपाईको बीचमा साइडमा कुनामा सबैमा तपाईको चाहिँ ब्ल्याक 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 जस्तो आको हुन्छ हैन यसमा केही आको छैन हेर्न सक्नुहुन्छ डिस्प्ले पनि तपाईको ठीक छ हैन यसपछि तपाईको यसलाई भिडियो टेस्ट गरौ हैन भिडियो रेकर्ड हुन्छ कि हुँदैन भिडियो रेकर्ड हुन्छ भने तपाईको साउन्ड लिन्छ कि लिदैन त्यो पनि हेरौ अब यसको साउन्ड सुन्दिउ हैन आवाज आइरा छ भनेपछि तपाईको स्पिकर सबै ठीक छ माइक्रोफोन यसको सबै मैले चेक गरिसके हैन मैले ब्लग बनाउँदा खेरि सबै कुरा हेरिसके हैन सब ठीक छ क्यामेरा एकदम राम्रो कन्डिसनमै छ यसमा चाहिँ एक्सटर्नल माइक युज गर्न सक्नुहुन्छ हैन जुन चाहिँ युट्युब भिडियोको लागि देखि लिएर हरेक कामको लागि तपाईले आफ्नो क्राइटेरिया अनुसार चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ हैन एक्सटर्नल माइक भएपछि एकदमै सजिलो हुन्छ काम गर्नलाई चाहिँ हैन र मेनुअल सेटिङ कसरी युज गर्ने भन्दाखेरि तपाईको यहाँ हेर्न सक्नुहुन्छ तपाईको मैले अहिले टोटली मेनुअलमै राखिरा छु है मेनुअलमा राखिरा छु तपाईको सेटिङ मिलेको मिलेन कसरी थाहा पाउने भन्दाखेरि हाफ सटर प्रेस गरेपछि या टच गरिसकेपछि एकचोटी टच गरिसकेपछि यहाँ सेटिङ देखाउँछ यो त्यो जुन चाहिँ यो स्विच छ कहिले तपाईको यता जान्छ कहिले उता जान्छ हैन यो जुन चाहिँ यो स्विच छ नि तपाईले चाहिँ यो ब्यालेन्स मिटर चाहिँ तपाईले यो बीचमा ल्याउनु पर्छ जहिले पनि बीचमा ल्याए चाहिँ तपाईको सब बल्ल सेटिङ मिल्यो भनेर देखाउँछ हैन हेर्नु अब तपाईको अझै मिलेन भनिरा छ अब ठक्क मिल्यो बीचमा आयो नि हैन बीचमा आएछि बल्ल फोटो खिचेपछि हरेक फोटो क्वालिटीको हुन्छ है हेर्न सक्नुहुन्छ एकदम राम्रो फोकस छ है त्यही भएर तपाईँको यो भनेको तपाईँको सटर स्पिड भयो यो भनेको एपेचर भयो यो भनेको आइएसओ भयो आइएसओ भनेको फेक लाइट हो एपेचर भनेको लेन्सको झ्याल भयो होइन अनि यो तपाईँको सटर स्पिड भनेको तपाईँको क्यामेराको सटर भयो जुन चाहिँ तपाईँले कतिको चाँडले फोटो खिच्ने एकदम छिटो खिच्ने हो भने चराहरूको खिच्ने हो भने तपाईँको सटर स्पिड बढिराख्नुपर्छ होइन अहिले सिक्नको लागि चाहिँ तपाईँले सटर स्पिड चाहिँ तपाईँले तपाईँको
लाइट अनुसारले तपाईँको लाइट चाहिँ तपाईँको दिउँसोको टाइममा चाहिँ लाइट कन्ट्रोल गर्नलाई चाहिँ तपाईँले सटर स्पिडले मात्रै कन्ट्रोल गर्नुहोस्, अरू कन्ट्रोल नगर्नुहोस् होइन। एपेचर चाहिँ जहिले पनि वाइड खोल्नुहोस् होइन। तपाईँलाई फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने, सिक्नुपर्ने छ भने तपाईँले चाहिँ फर्स्ट टाइम चाहिँ तपाईँले चाहिँ एपेचर तपाईँको वाइड जति खोल्न मिल्छ त्यति खोल्नुहोस्। अनि आइएसओ तपाईँको 100-200 नराख्नुहोस् दिउँसोको टाइममा चाहिँ होइन, रातिको टाइममा चाहिँ अब बनाउनु पर्ने बेला बनाउँदा हुन्छ होइन। अनि सटर चाहिँ तपाईँले कहिले पनि 80 तल नगर्नुहोस्, किनकि हाम्रो हातले नै तपाईँको 80 तल चाहिँ हामीले हातले नै हामीले उ गर्न सकिँदैन, खिच्न सकिँदैन, किनकि हल्लेको फोटो आउने चान्स बढी हुन्छ एकदमै है। कि ट्राइपोडमा युज गर्ने हो भने त गर्दा हुन्छ होइन। हातले खिच्ने भने फोटो खिच्ने भने सटर स्पिड जहिले पनि 80 तल नजानुहोस्। दिउँसोको टाइममा चाहिँ लाइट एडजस्ट गर्नलाई चाहिँ सटर स्पिड नै धेरै युज गर्नुहोस् है। सटर स्पिड नै तपाईँले बढाउने घटाउनु गर्नुहोस्, अरू नचलाउनुहोस् है। यो दिउँसोको टाइममा चाहिँ तपाईँको दिउँसोको टाइममा 100-200 नराख्नुहोस्, हेर्ने केही सेटिङ मिलेकै छैन। अब मैले अब सटर स्पिड तपाईँको 80 पुऱ्याएँ होइन, तपाईँको F4 पुरै वायर खोलिसकेँ, त्यसपछि आइएसओ अब जबसम्म सेटिङ मिल्दैन तबसम्म आइएसओ बढाउनु परिहाल्यो, नबढाइकन त सुकै छैन है। हेर्ने सेटिङ मिलेन त, यसरी सेटिङ मिलाउने, यो धर्को यतापट्टि गइरहेछ भने तपाईँको फोटो चाहिँ तपाईँको डार्क धेरै आउँछ, तपाईँको अँध्यारो धेरै आउँछ। यदि यता जाँदैछ भने तपाईँको धेरै लाइट हुन्छ है, धेरै लाइट भएको पनि राम्रो हुँदैन, कम लाइट भएको पनि राम्रो हुँदैन। बिचमा आएपछि यहाँ अचोटेपछि यसमा अचोपट्टि चाहिँ एकचोटि छस छोइदिएपछि तपाईँको यहाँ सेटिङ मिलेको मिल्ने देखाउँछ, बल्ल वेल फोकस आयो, वेल तपाईँको पुरै तपाईँको चाहिँ सेटिङ सबै मिलेको भने बुझिन्छ यो मिडलमा आएको छ भनेपछि है। हेर्न सक्नुहुन्छ खिच्दा भयो, यो एउटा यो हेर्ने लाइट सबै ब्यालेन्स भएको छ है। र तपाईँको मिलेको मिलेन भने हेर्ने भनेको यो धर्कोलाई कहिले यता जान्छ कहिले उता जान्छ, ठाउँ अनुसार चेन्ज हुन्छ फेरि है। एकचोटि सेटिङ मिलायो भनेर फेरि तपाईँको एकैचोटि रातिको अन गर्नुभयो भने रातिको छुट्टै सेटिङ हुन्छ, दिउँसोको छुट्टै सेटिङ हुन्छ। यो क्वालिटी भनेको तपाईँको लाइट अनुसारको क्वालिटी हो कि, तपाईँको कुन बेला अर्कै लाइट आइदा हुन्छ, कुन बेला अर्को लाइट आइदा हुन्छ, लाइटलाई हामीले कन्ट्रोल गर्ने हो। लाइट कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँको यही एपेचर, सटर स्पिड, तपाईँको आइएसओ चलाएर हामीले लाइटलाई कन्ट्रोल गर्ने हो। यसरी हेर्दै नै सिक्दै गर्नुहोस्, तपाईँले बिस्तारै तपाईँको बानी परिहाल्छ कुन बढाउने कुन घटाउने होइन। चराको फुर्किनु पऱ्यो भने तपाईँको सटर स्पिड बढाएर भए पनि आइएसओ घोट बढाउनु पऱ्यो होइन। सटै अब जस्तै अब ब्याकग्राउन्ड ब्लर नगरिकन फोटो खिच्ने हो भने तपाईँको F4 तपाईँको F12 F18 होइन तिनीहरू जानु पऱ्यो, त्यतैतिर जानु पऱ्यो होइन। यदि ब्याकग्राउन्ड ब्लर नगरिकन ब्याकग्राउन्ड पनि खत्रै निकाल्नु पऱ्यो भने, क्वालिटीकै निकाल्नु पऱ्यो भने होइन। अब ब्याकग्राउन्ड ब्लर गरेर गर्ने भने चाहिँ तपाईँको एपेचर त त्यति कम राख्दा भयो होइन। अब यसरी हामीले एडजस्ट गर्ने हो, बिचमा आएपछि भोलि जहिले पनि फोटो खिच्ने हो है। कहिले यता जाँदाखेरि खिच्नु भएन, यता जाँदा पनि खिच्नु भएन, बिचमा आएपछि जहिले फोटो खिच्ने है, जहिले पनि यो चाहिँ तपाईँको बिचमै आउनु पऱ्यो जहिले पनि। यो क्यामेरा चाहिँ 15-45 लेन्स, ब्याक चार्जर, मेमोरी कार्ड, ब्याट्री, सिङ्गल ब्याट्री सबै सेट नै आउँछ। यदि लिन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेरो पेजको लिङ्क चाहिँ तपाईँको डिस्क्रिप्सनमा राखिदिन्छु। मेरो सेकेन्ड ह्यान्ड क्यामस नेपाल र रोयल क्यामस नेपाल भन्ने मेरो पेज छ, त्यहाँ तपाईँले डाइरेक्ट आएर मेसेज गर्न सक्नुहुन्छ। र प्राइसको लागि पनि तपाईँले त्यहीँ आएर मेसेज गर्न सक्नुहुन्छ मेरो पेजमा आएर, मैले चाहिँ प्राइस चाहिँ हेर्न भनौँ किनकि मेरो पेजमै पोस्ट छ अलरेडी, यो क्यामेराको यति प्राइस, यो क्यामेराको यति प्राइस, यो क्यामेराको यति प्राइस भनेर। त्यहीँ आएर तपाईँले प्राइस हेरेर तपाईँले मेसेज गर्न सक्नुहुन्छ या प्राइस सोध्नको लागि मेरो पेजमा मेसेज गर्न सक्नुहुन्छ, म तपाईँको म्यासको रिप्लाई दिन्छु होइन। अब केही कुरा कन्फ्युजन हुन्छ नि, कुन क्यामेरा लिने भने तपाईँ कन्फ्युजन हुनुहुन्छ नि, म रिकमेन्डेसन गर्न सक्छु तपाईँलाई होइन। तपाईँले कस्तो खालको काम गर्ने हो, तपाईँ मसँग वाट्सएपमा, भाइबरमा, इमोमा जोइन हुन सक्नुहुन्छ। मेरो एनटिसीको नम्बर चाहिँ तपाईँको त्यसमा सबै इमो भाइबर सबै छ होइन, त्यसमा तपाईँले एड गरेर तपाईँले सोध्न पनि सक्नुहुन्छ मसँग होइन। क्यानोन M50 मलाई मनपर्ने कुरा भनेको तपाईँको यसमा चाहिँ ड्युअल अटोफोकस सिस्टम हुन्छ होइन, जसले गर्दा तपाईँको फोकस स्ट्रगल हुँदैन, बवाल हुन्छ यसको क्वालिटी चाहिँ। र यसको चाहिँ 4K सपोर्ट गर्छ भनेपछि झन् बवाल भयो, लो बजेटमा सबै टाइपको काम गर्न सकिन्छ यो क्यामराबाट चाहिँ। 15-45 लेन्स भएपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ वाइड एङ्गल लेन्स लिनै पर्दैन क्या, जुन वाइड एङ्गल लेन्स हामीले नयाँ किन्दाखेरि तपाईँको 40-45 हजार रुपियाँ खर्च गर्नुपर्छ नि, त्यो वाइड एङ्गल लेन्स चाहिँ हामीले चाहिँ लिनु पर्दैन यो जुन चाहिँ 15 सुरु छ, किनकि अरू के डिएसएलआरहरूमा चाहिँ तपाईँको चाहिँ 18 सुरु हुन्छ, 18 सुरु गर्दाखेरि चाहिँ यतिको टाउको मात्रै आउँछ होइन, यतिको आउनु र होइन ब्याकग्राउन्डदेखि लिएर सबै कुरा देख्नु र होइन, टाउको मात्रै आउनुमा धेरै फरक हुन्छ नि होइन। तर यो लेन्स मिररलेस क्यामरामा चाहिँ तपाईँको लेन्स 15-45 लेन्स आउँछ, त्यो भएर चाहिँ लेन्स तपाईँले एक्स्ट्रा लिनु पर्दैन जुन चाहिँ वाइड एङ्गल लेन्सको लागि, जुन चाहिँ भ्लगिङको लागि चाहिँ मोर देन इनफ हो क्या। भ्लगिङको लागि हेरेर यो बनाएको क्यामरा हो होइन, वेडिङ फोटोग्राफी भिडियोग्राफी सबैमा युज गर्न सकिन्छ। भिडियोग्राफीहरूमा वेडिङ भिडियोग्राफीमा तपाईँको चाहिँ एकदमै लाइट वेट हुन्छ, त्यो भएर चाहिँ यसमा चाहिँ तपाईँको ड्युअल अटोफोकस सिस्टम पनि छ। त्यहीमाथि तपाईँको यो गिम्बलहरूमा चाहिँ इजिली हामीले सेट गर्न सकिन्छ, इजिली सेट गर्न सकिन्छ भन्दा पनि तपाईँको यसको चाहिँ एकदमै वेट एकदमै कम हुन्छ, त्यसले हामीलाई ह्यान्डल गर्न एकदमै सजिलो हुन्छ। जुन चाहिँ मैले पहिला पहिला एडिडीमा रोनी न्यास हाल्दाखेरि त मेरो त हात गलेर
फत्रकै बनाउँथ्यो हैन जुन चाहिँ तपाईले यो विल बिल्यासहरु इनहरु सस्तो सस्तो वाला गिम्बलहरु युज गरेर ग्याजेट तपाईले जस्तो सस्तो क्यामेरा किन्नुहुन्छ त्यही अनुसार तपाईले ग्याजेट लिनु भयो भने तपाईको काम पनि राम्रो हुन्छ र तपाईको काम कुनै पनि बाँकी रहदैन सो M50 चाहिँ मैले चाहिँ यहाँ भिडियो बनाइराछु हैन ड्युअल अटोफोकस सिस्टम छ तपाईको 4K त्यमाथि स्लो मोसनको लागि चाहिँ तपाईको 60 fps मा तपाईले 1080p 60 fps मा तपाईले खिच्न सक्नुहुन्छ त्यो झन् बवाल काम गर्न सकियो हैन सो अब हामी चाहिँ M50 को भिडियो चाहिँ लगभग सकियो हैन सो गाइस भिडियोलाई यहीँ स्टप गर्नुपर्ने हुन्छ है भिडियो एकदमै लामो भइसक्यो सो क्यामेराको टेस्ट मैले गरिसके सबै राम्रो छ क्यामेरा कन्डिसन सबै ठीक छ र M50 को क्वालिटी हो चाहिँ म पशुपतिनाथमा छु वहाँ चाहिँ प्रैंक स्टार हुनुहुन्छ वहाँले प्रैंक गर्नलाई चाहिँ मसँग आइरहनु भएको छ हैन मैले चिनिसके तपाईलाई हैन माइक ट्याग टुक जोडेर आउनु भएको छ हैन ल ठीक छ सही छ तपाईको च्यानलको नाम भनिदिनुस् न उमा शंकर प्रैंक चाहिँ ए उमा शंकर प्रैंक च्यानल है वहाको चाहिँ म चाहिँ क्यामेरा छ नेपालबाट जुन चाहिँ म क्यामेरा सेल गर्छु युट्युबमा भिडियो बनाएर हैन हजुर हजुर म क्यामेरा छ नेपालबाट है धन्यवाद सो म चाहिँ आज चाहिँ भिडियो बनाउन यहाँ आइरा थिए यो क्यामेरा टेस्ट गर्नलाई चाहिँ हजुर हजुर मसँग चाहिँ क्यामेराहरु चाहिँ क्लोज टु ब्रान्ड न्यू हुन्छ हैन सेकेन्ड ह्यान्ड भए पनि क्लोज टु ब्रान्ड न्यू हुन्छ म चाहिँ टोटल्ली सेकेन्ड ह्यान्ड क्यामेरा मात्र सेल गर्छु हजुर म चाहिँ तपाईको क्यामेरा चाहिँ कहाँ छ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ कुरा गरेर अनि ल उहाँको युट्युब च्यानललाई नै गएर सब्सक्राइब गर्नु होला होइन सो भिडियो एकदमै लामो भइसक्यो अब रिभ्यू हेरिहाल्नु भयो अब के कस्तो लाग्छ होइन यदि लिन चाहनुहुन्छ भने मेरो पेजमा तपाईँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ या पेजमै नम्बर छ डाइरेक्ट कल गर्न सक्नुहुन्छ सो यति बेरसँग हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद सो थ्याङ्क यू सो मच फर वाचिङ है त बाई बाई